नमस्ते सबैजनालाई। सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले नेपालीको कक्षा 8 को नेपाली गर्दैथ्यौँ। हामीले 1 देखि 6 सम्म पाठ सकिसकेका छौँ र आज हामी सिप र श्रम पाठ 7 गर्न गइरहेका छौँ। पाठ 7 मा सिप र श्रम भन्ने पाठ रहेको छ। हामीले व्याख्या गर अभ्यासबाट आज सुरु गर्न गइरहेका छौँ। पहिलोमा रहेको छ व्याख्या गर। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर भनिएको छ। यस पङ्क्तिलाई व्याख्या गर भनिएको छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ। आजको मानिस आफ्नो स्वार्थ पुरा गर्न तल्लीन भएर लागेको छ। उसलाई समाज, देश र दुनियाँ कुनै मतलब छैन। एकातिर मानिस स्वार्थी बन्दै गएको छ भने अर्कातिर उसले समयको गतिलाई पहिचान गर्न पनि सकेको छैन। अबको समयमा यस किसिमको सोचाइ र व्यवहारले अघि बढ्न सक्दैन। हामीले आफ्नो स्वार्थ पर पन्छाएर अघि बढ्नुपर्छ। हामीले हाम्रो चिन्तन र सोचाइमा परिवर्तन ल्याउनुपर्छ। सारङ्गीका सहायताले गाइने स्वरमा र सङ्गीतमा पनि परिवर्तन ल्याएर नयाँ चेतना समाजमा छर्नुपर्छ। त्यसका साथै आफ्नो स्वार्थ मात्र पुरा गर्न खोज्ने हाम्रो चेतनामा देशप्रति जिम्मेवारी बोध गर्नु पनि आवश्यक छ। देशप्रति समर्पित नहुन्जेल र स्वार्थबाट अलग नहुन्जेल देश र जनताको भलो हुँदैन। हामीले आफ्नो देशको गौरव बढाउन पनि सक्दैन। निस्वार्थ भएर समयको गतिसँगै देशको उन्नति र गौरव गर्नलाई सबै लाग्नुपर्छ भन्ने विचार माथिको भनाइबाट स्पष्ट हुन्छ। सिप र श्रम भनेको, सिप भनेको मेहनत हो, श्रम भनेको परिश्रम हो। यदि हामीले दुवै जीवनमा गर्न छोड्यौँ भने हाम्रो जीवन केही न केही बन्दै जानेछ। यदि हामी अल्छी भयौँ, काम गर्न सिपालु रहेनौँ भने हाम्रो जीवन व्यर्थ न त्यत्य हुन्छ। त्यसैले हामी नेपाल र हामी आफ्नो प्रगतिको लागि जहिले पनि श्रम गर्दै जानुपर्छ। श्रम भनेको परिश्रम हो। 24 घन्टामा तपाईँले कति समय परिश्रम गर्दै हुनुहुन्छ र कति समय तपाईँहरूले खेर फाल्दै हुनुहुन्छ त तपाईँको माथि निर्भर हुन्छ। यदि तपाईँले 24 घन्टामा 18 घन्टा काम गर्न सक्नुहुन्छ भने तपाईँको जीवन सफल अवश्य कुनै न कुनै पलमा बन्नेछ। यदि तपाईँहरूले 24 घन्टामा पुरै दिन खेर र 1-2 घन्टा मात्रै परिश्रम गर्दै हुनुहुन्छ भने तपाईँले केही न केही फल त पाउनुहुन्छ, तर त्यो फल तपाईँको जीवनका लागि पुरा हुन सक्दैन। त्यसैले हामीले परिश्रम अथाह गर्नुपर्छ। भगवानको नाम लिई हामीले परिश्रम यति दृढ सङ्कल्प परिश्रम गरेर हामी अगाडि बढ्दै जानुपर्छ। यस पाठले सिकाउन खोजेको पनि त्यही हो। सिप गर्नुहोस्, परिश्रम गर्नुहोस्, जीवनलाई खुसियाली बनाउनुहोस् भनेर भनिएको छ। र अब हाम्रो अर्को अभ्यासमा रहेको छ तलका प्रश्नहरूको उत्तर लेख। कमा रहेको छ कवितामा तारीभरि र बारीभरि सिप रोप्न किन भनिएको हो। उत्तरमा लेख्न सकिन्छ नेपालको भौगोलिक अवस्था विविधतायुक्त रहेको छ। हाम्रो देश नेपाललाई भौगोलिक क्षेत्र अनुसार 3 भागमा विभाजन गरिएको छ। ती हुन् हिमाल, पहाड, तराई। यसैका आधारमा विकासका गतिविधिहरू अगाडि बढाउने काम भएको छ। आज अग्ला ठाउँ र पाखाबारीहरू प्रयोजनहीन बन्दै गएका छन्। यस्ता ठाउँहरूमा प्राविधिकहरूबाट योजना बनाएर कार्यक्रमहरू सञ्चालन गर्न सके अन्नबाली उब्जाउने कार्यदेखि लिएर उद्योग धन्दा पनि सञ्चालन गर्न सकिने अवस्था सिर्जना हुन सक्छ। अतः त्यसैखेर गइरहेको ठाउँमा विकास मूल फुटाउन कवितामा तारीभरि र बारीभरि सिप राख्न भनिएको छ। खमा रहेको छ कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि के गर्नुपर्छ भनिएको छ। उत्तरमा लेख्न सकिन्छ कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि देशको शिर उच्च पार्ने काम गर्नुपर्छ। हामीले आफू जन्मिएको जन्मभूमिलाई ज्यादै प्रेम गर्छौँ। त्यसैले हामीले आफ्नो देशको लागि जति गऱ्यौँ उति नै कम पर्छ। त्यसैले हामी आफ्नो देशको लागि गरिरहनुपर्छ। त्यसै गरी नेपाल अनलाइन स्कुल हामीले स्थापना गरेसँगै नेपालका भाइ बहिनी विद्यार्थीहरूले धेरैभन्दा धेरै योगदान
प्राप्त गरिसकेका छन्। यो निस्वार्थ भावनाले हामी अथाह परिश्रम गर्दै नेपालको शिक्षा क्षेत्रलाई केही न केही योगदान दिन सके हामी पनि केही बन्न सक्थ्यौँ भनेर उपहार स्वरूप ल्याएका छौँ। त्यसैले नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस्, केही सिक्नुहोस्। तपाईँले पनि केही गर्न सक्नुहुन्छ भने, यदि क्षमता छ भने आउनुहोस्, हामीसँग बस्नुहोस्, कुरा गर्नुहोस् र नेपालको शिक्षा क्षेत्रलाई अगाडि बढाउनुहोस्। त्यही नै हामीले आशा राख्दछौँ। निश्चय नै मानिस जन्मेपछि एक दिन अवश्य मर्छ। मर्नुबाट कोही पनि बाँचेको छैन र बच्दैन पनि। आफ्ना अभिभावक वा मान्यजनले आशीर्वाद दिँदा ठुलो मान्छे भएस् भनी दिँदै आएकोमा अब छोटो मरेस् भनेर दिए पनि कुनै फरक पर्दैन। तर उसलाई हिमालको चुली थप्ने भएस् भनेर आशीर्वाद दिनु आवश्यक छ। देशका शिर ठाडो हुने र हाम्रो इज्जत एवं प्रतिष्ठा पनि बढ्ने कुरा शङ्का छैन। हामीले हाम्रा सिप र श्रमलाई देशका लागि खर्चिनुपर्छ। उत्तरमा लेख्न सकिन्छ, प्राकृतिक र सांस्कृतिक दृष्टिले सम्पन्न हाम्रो देश सिप र श्रमको अभावका कारण निकै पछि पर्दै गएको छ। कलकल गरी बग्ने हजारौँ खोलानाला र विविधता, भौगोलिक वातावरण बीचका निकटता, दूरता आदिका अध्ययन हुनु नसक्दा नेपालीहरूको सिप र श्रम त्यसै खेर गइरहेको छ। हामीले आफ्नो सिप र श्रमलाई देशको निम्ति लगानी गर्न सके हाम्रो देश विश्वकै सुन्दर मुलुकका रूपमा आउनै सक्ने व्यवस्था रहेको छ। हामीले देशको इज्जत र प्रतिष्ठा बढाउन पनि हाम्रो सिप र श्रमलाई देशको निम्ति खर्चिनु आवश्यक छ भनेर लेख्न सकिन्छ। घमा छ, सिप र श्रम कविताको मुख्य भाव के हो? उत्तरको रूपमा लेख्न सकिन्छ, देशप्रेमी तथा कवि क्षेत्र प्रताप अधिकारीबाट लिखित सिप र श्रम कवितामा देशभक्ति भावलाई सशक्त रूपमा प्रस्तुत गरिएको छ। भौगोलिक विविधता र प्राकृतिक सम्पन्नता युक्त हाम्रो देशमा विकास निर्माणका कामहरू सन्तोषजनक रूपमा हुन सकेको छैन। अबका पुस्ताहरूले नयाँ नयाँ सिप र प्रविधि सिकेर देश निर्माण गर्नुपर्छ। सगरमाथाको देश भनेर विश्वमा चिनिन्छ, तर हाम्रो देशको इज्जत राख्न सकेको छैन। आफ्नो देशको माटोसँग नाता गाँच्दै स्वार्थीरहित भएर सारा नेपालीहरू देश निर्माणमा लाग्नुपर्छ। स्वार्थलाई पर पन्छाएर देशको विकास अनि गौरव बढाउन एक भएर लाग्न सके मात्र नेपाल र नेपालीको मान, प्रतिष्ठा र इज्जत बढ्छ भन्ने देशभक्तिपूर्ण भावलाई यस कवितामा मुख्य रूपमा प्रस्तुत गरेको छ। देशको लागि केही गरे हाम्रो मन खुसी र देश खुसी भनिएसँगै यस कविताले सिकाउन खोजेको पनि त्यही नै हो। अब आयो मिल्ने अर्थ छानेर जोडा मिलाऊ। आँखा भनेको के हो? आँखालाई अर्को अर्थमा नयन पनि भन्ने गरिन्छ। माया भनेको के हो? माया भनेको प्रेम हो। आशिक भनेको के हो? आशीर्वाद हो। किरण भनेको के हो? प्रकाश हो। अब आयो उल्टो अर्थ दिने भनेको विपरीतार्थ शब्द लेख भनिएको हो। उत्तरको रूपमा वारी र पारी, सपना र विपना, उठ र सुत, माया र घृणा, घाम र छाया लेख्न सकिनेछ। अब आयो अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर। सिपलाई चाहिँ वाक्यमा कसरी प्रयोग गर्ने भन्दा उसलाई सम्झाए पनि मेरो केही सिप लागेन। पाखुरा, नेपालीहरू पाखुराका भरमा भन्छन्। मुटु, निरोगी हुनलाई हामीले मुटुलाई बचाइराख्नुपर्छ। सपना, सपनामा देखेको कुरा विपनामा प्राप्त हुँदैन भनेर लेख्न सकिनेछ। अब आयो तल दिएका शब्दलाई सच्याएर लेख। यस्तोलाई यस रूपमा लेख्न सकिन्छ। स्वरहरूलाई स्वरहरू लेख्न सकिन्छ। बटुलेरलाई बटुलेर लेख्न सकिन्छ। वारी भरिलाई बारीभरि लेख्न सकिन्छ। बारीभरि लेख्न सकिन्छ। अब आयो व्याकरण। व्याकरणमा के भने, अब आयो आज्ञार्थ वाक्य भनेर आएको छ। आज्ञार्थ वाक्य भनेको के हो भनेर भनिएको छ। कुनै पनि काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोध दिनुलाई आज्ञार्थ भनिन्छ। आज्ञार्थको क्रियापदमा द्वितीय पुरुष मात्रै हुन्छ। यसमा द्वितीय पुरुष मात्रै हुन्छ। यसमा द्वितीय पुरुषका इ, अ, उ, औ जोडिएर आज्ञार्थ क्रियापद बन्दछ। जस्तै तिमी घर जाऊ, तपाईँ आउनुहोस्। र इच्छार्थ वाक्यमा कुनै पनि काम गर्नका लागि इच्छा
प्रार्थना, आशीर्वाद, उपदेश, निम्ति आदि भावलाई वेत होइन व्यक्त हो गर्न क्रियापदलाई इच्छार्थ भनिन्छ। इच्छार्थको प्रयोग प्रथम, द्वितीय र तृतीय पुरुषमा हुन्छ। यसमा प्रत्ययहरू उ, औ, यस, ए, ओस धातुमा जोडिएर इच्छार्थका क्रियापद बन्दछ। एक्जाम्पल म खाऊँ, ऊ नाचोस् भनेको छ। सम्भावनार्थ वाक्य कुनै पनि काम गर्नका लागि अनुमान, सम्भावना, अड्कल आदि भावलाई व्यक्त गर्ने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। यसले भविष्यमा हुने कार्यलाई निर्देशित गर्दछ। एक्जाम्पल उसले पढला। हामीले व्याकरण पनि, यो पाठ पनि 5-7 पनि सकिसकेका छौँ। तपाईँहरूले अझै एक्सर्साइजहरू गर्दै गर्नुहोस्। तपाईँहरूले आफै नै अब मैले भनेको भरमा पनि सारांश लेख्न सक्नुहुनेछ र 5 मार्क्स र 10 मार्क्स तपाईँले एउटा सारांश तयार पार्नुहुन्छ भने तपाईँले जे प्रश्न आए पनि त्यसै अनुसार उत्तर दिन सक्नुहुनेछ। मैले भनेको कुराहरू कापीमा टिप्नुहोस्, पढ्नुहोस् र नेपाली सब्जेक्टलाई कहिले पनि नेग्लेक्ट नगर्नुहोला। अब हामी आउने पाठमा पाठ 8 पनि पढ्ने नै छौँ। धन्यवाद।